यदि तपाईँसँग पनि लुयानको S30 भन्ने बिजुली स्कुटर छ भने तपाईँको लागि खुसीको खबर है। यो स्कुटरमा तपाईँको लिथियम फस्फेट ब्याट्री हुन्छ, तपाईँले थाहा छ कि नै होइन, यदि थाहा छैन भने याद गरिराख्नु होला। र यसको ब्याट्रीको हेल्थ कन्डिसन तपाईँ अब मोबाइलबाट तपाईँले हेर्न पाउनुहुन्छ भने चाहिँ यसको ब्याट्रीको हेल्थ कन्डिसन के छ आफ्नो मोबाइलमा तपाईँले हेर्न पाउनुहुन्छ। त्यसको लागि चाहिँ तपाईँले के गर्नुपर्ने हुन्छ, प्ले स्टोरमा गएर एउटा एप्स इन्स्टल गर्नुपर्ने हुन्छ, जुन एप्सको नाम हो JKBMS, यस्तो खालको एप्स तपाईँले हेर्न पाउनुहुन्छ। र यो एप्सले तपाईँले आफ्नो मोबाइललाई इन्स्टल गर्नुपर्ने, जस्तै मैले इन्स्टल गरिसकेको छु, अब मैले यसलाई अन गर्ने ट्राई गर्छु है। त अन गर्नुभयो भने तपाईँको केही यस्तो खालको इन्टरफेस देखिन्छ, र यहाँ तल स्क्यानको अप्सन दिएको छ, स्क्यान भने क्लिक गर्न बित्तिकै तपाईँको यहाँ चाहिँ स्क्यान कम सुरु हुन्छ र यहाँ माथि यस्तो लेखेर आउँछ। क्लिक गर्न बित्तिकै तपाईँको केही यस्तो खालको इन्टरफेस देखिन्छ, जहाँ चाहिँ तपाईँ ब्याट्रीको भोल्टेज लेभल त्यसै गरी पर्सेन्टेज हरेक डिटेलहरू तपाईँले यहाँ चाहिँ हेर्न पाउनुहुन्छ। त्यति मात्र नभएर यहाँ तपाईँले तल देख्नु भने 1-24 सेलहरूको कन्डिसन के छ, ब्याट्रीको हेल्थ कन्डिसन के छ, सबै कुरा चाहिँ तपाईँले यसैबाट हेर्न पाउनुहुन्छ। बिहानको S30 भन्ने बिजुली स्कुटर छ भने तपाईँले यसरी नै अब ब्याट्रीको हेल्थ चेक गर्न पाउनुहुन्छ। बाटोमा हिँड्दै हुनुहुन्छ भने अब तपाईँको ब्याट्रीको पर्सेन्टेजमा हेर्नु पऱ्यो भने यो एप्सको मद्दतले तपाईँले हेर्न पाउनुहुन्छ। त्यसको लागि इन्टरनेट पनि चाहिँदैन, जस्ट स्कुटरको नजिक आउनुपर्छ, जस्तै स्कुटरमा बस्नु भए पनि हुन्छ या स्कुटरको छेउछेउतिर टाँसेरै बस्नुपर्छ। त्यसरी गर्नु भने तपाईँको स्क्यान हुन्छ र यस्ता अप्सनहरू तपाईँले हेर्न पाउनुहुन्छ। सो तपाईँले नि अब S30 भन्ने स्कुटर अहिलेसम्म किन्नु भएको छैन भने किनिहाल्नुहोस्, यस्तो अप्सनहरू हेर्न पाउनुहुन्छ।